अब त आउनु पर्ने हो, केही भएको त छैन उसलाई। आज सबै भन्नै पर्छ, तर कसरी भनौँ उसलाई? सायद आजबाट सधैँको लागि टाढा हुन्छ होला। मलाई लाग्यो तिमी आउँदैन होला। आए अलि ढिलो भयो, सरी ल। तिमी त धेरै बदलिएछौ। पहिले तिमी सानो कुरामा पनि हाँस्थ्यौ, अहिले मसँग बस्दा पनि तिमी कतै टाढाको जस्तो लाग्यो। यदि भन्न गाह्रो छ भने ठीक छ, तर मसँग लुकाउन भने नखोज। लुकाउन खोजेको होइन, मेरो व्यवसाय सबै डुब्यो, ब्याङ्कले सबै लिलामी गरिसक्यो। अहिले मसँग केही पनि बाँकी छैन, घर छ त्यो पनि लिलामी गर्छु भनेछ। त्यसैले तिमी मबाट टाढा हुँदै थियौ? हो, म चाहन्थे तिमी यो समस्यामा नफस। तिमीलाई मेरो समस्याको बोझ बोकाउन चाहन्न। तिमीलाई लाग्यो म तिमीसँग सुखमा मात्र बस्ने मान्छे हुँ, म तिमीसँग दुःखमा पनि बस्न सक्छु। सायद तिमीले मभन्दा राम्रो जीवन पाउन सक्छौ। मसँग अब केही पनि बाँकी छैन। त्यस्तो नसम्झ, म तिमीसँग केवल सुखका लागि मात्र होइन। जीवनमा सबै कुरा पैसा मात्र हुँदैन। तर तिमीले किन यस्तो कठिन जीवन रोज्छौ? माया गरिसकेपछि समस्यामा परेको मान्छेलाई साथ दिन सक्नु पर्दछ। जब सबै कुरा एक्कासी सकियो, मलाई सबैभन्दा धेरै एउटै कुराको डर लाग्यो। के? तिमी पनि अब मबाट टाढा हुनेछ भनेर। सबै सकियो जस्तो लागे पनि जीवन यही सकिँदैन, र म तिमीसँगै छु। तिमीलाई डर लाग्दैन? लाग्छ, तर तिमी बिना जीवन झन् डर लाग्छ। सायद सबै कुरा सकिएको छैन। हो, कहानी त अब सुरु हुँदैछ।